माननीय सदस्यज्यूहरु एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँलेले चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडीबाट भागेर जहाँ गाउँलेले चोर आयो भनेपछि त्यो भीडमा मिसिएछ। फेरि त्यसपछि त्यहीबाट उले चिच्याउन थालेछ, चोर आयो भनेछ। गाउँलेलाई थाहा भएन कि उहाँहरुकै भीडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइराछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरु भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन 34 वर्षदेखि यही प्र्याक्टिस भइराछ। भ्रष्टाचार विरुद्धका कुराहरु उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपीहरु भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन् र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानूनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानून बनाउने यदि कोही थलो हो भने यही सदन हो। तपाईँ हामी माननीयज्यू मात्रै हो, यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानून या बनिसकेको कानूनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यही सदनबाट गएको छ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु, ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटालाकाण्डको छानबिन गर्न, लाउडा घोटालाकाण्ड छानबिन गर्न, चेजेयर काण्ड छानबिन गर्न, चाइना साउदस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एमसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको जलविद्युत 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टनमेन्ट घोटालामा 8,460 जना लडाकुको नामै नभएका लडाकुको अरबौं रुपियाँ वर्षौंसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सीसीटीभी फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पंक्ति दल सिद्धान्तभन्दा माथि उठेर कानून बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु यसो नगरौं। कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानून यही सदनबाट आजका दिनबाट पार्टी पंक्ति सिद्धान्त नम्बर लागू गरौं। हामीले कानून बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलन भन्दा संसद आन्दोलन गरौं, संसदमा एकजुट भएर अगाडि बढौं। म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरु अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरुको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश समय सकिँदैछ, भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचारमूलक आक्रान्त छ। त्यही भएर सडकमा होइन सदनबाट कानून बनाऊ। यति भन्दै बिदा हुन्छ। हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदयज्यू।